आज मैले लिएर आएको छु नेपाली स्टाइलमा चिकन फ्राईको रेसिपी। यो हेर्दा जति नै मिठो छ बनाउन पनि त्यतिकै सजिलो छ। ल सुरु गरौँ है त यसलाई चाहिने इन्ग्रिडियन्ट्सबाट। इन्ग्रिडियन्ट्समा मैले लिएको छु 2 केजी चिकन, त्यस्तै मैले सनफ्लावर ओइल युज गर्दैछु, मैदा, कर्नफ्लोर, बेसार, जिरा धनियाँको धुलो, धुलो खुर्सानी, सेतो तिल, स्वाद अनुसार नुन, चिकन मिट मसला, दही, अदुवा लसुनको पेस्ट, अन्डा र कागती। सनफ्लावर तेलको सट्टामा हजुरहरूले डोरीको तेल, भटमासको तेल पनि प्रयोग गर्न सक्नुहुन्छ। अब हामी सबै मसलाहरू यो मासुमा राखौँ र हामी यसलाई राम्रोसँग मल्नेछौँ। सबै मसलाहरू मैले राखिसकेको छु। अब यसलाई हामी सफा हातले राम्रोसँग मलौँ। हजुरहरूले स्पुनको पनि प्रयोग गर्न सक्नुहुन्छ, सफा हातले मल्न पनि सक्नुहुन्छ। राम्रोसँग सबै मसलाहरू मासुमा पटिङ गरेर हजुरहरूले मल्नुहोला। आवश्यकता अनुसार पानी अलिकति एड गर्न पनि सक्नुहुन्छ। यसमा चाहिँ हामीले कर्नफ्लोर र मैदा राखेको भएर हल्का लेडो तरिकाले बनायो भने सबै मसलाहरू मासुमा एकदम राम्रोसँग लाग्छ। मैले मासुलाई राम्रोसँग मलिसकेको छु। अब यसलाई हामी म्यारिनेसन गर्न कम्तीमा पनि 3-4 घन्टासम्म राख्छौँ। हजुरहरूलाई हतार छ भने मिनिमम 1 आवर 1 घन्टा चाहिँ हजुरहरूले यसलाई म्यारिनेसन गर्न राख्नुहोला। करिब 3 घन्टा मैले म्यारिनेसन गरेपछि मासुको टेक्स्चर यस्तो भएको छ। अब यो मासु पकाउनको लागि रेडी भएको छ। कराईमा तेल तातिसकेको छ। अब हामी एक एक गर्दै मासुलाई तेलमा राख्छौँ। मासुलाई तेलमा राख्दाखेरि हजुरहरूले अलि ध्यान पुऱ्याउनु होला, जसले गर्दा हजुरको हात तेलमा पोलिँदैन। मासुलाई एक एक गरी बिस्तारै राख्नुहोला। मासुलाई धेरै टाइट पनि होइन, धेरै कम पनि होइन, ठ्याक्क मिलाएर राख्नुभयो भने मासु एकदम राम्रोसँग फ्राई हुन्छ। मैले मासु राखेर पनि भ्याइसकेँ। अब बिस्तारै यसलाई हामी मिडियम हिटमा फ्राई गर्छौँ। मासुलाई तेलमा राख्ने बित्तिकै नचलाउनु होला। यो मासुमा हामीले म्यारिनेसन गरेको मसलाहरू 2-3 मिनट हामी पकाएपछि यो मसलाहरू राम्रोसँग मासुमा टासिन्छ। त्यसपछि मात्र हामी यसलाई चलाउँछौँ। मिडियम हिटमा 2-3 मिनट पकाउनु होला। मासु फ्राई गरेको 2-3 मिनटपछि म यसलाई चलाउँदैछु। बिस्तारै यसलाई चलाउनु होला। हिटलाई मिडियमै राख्नुहोस् होला। मासु बिस्तारै पाक्दैछ। करिब 5-6 मिनट पकाएपछि यो मासुलाई म फेरि चलाउँदैछु। हेर्नुहोस् त, मिडियम हिटमा हजुरहरूले मासु पकाउनु भयो भने बाहिरबाट छिटै डर्दैन र मासु भित्रसम्म पाक्ने हुनाले हामी मिडियम हिटमा नै मासु पकाउँछौँ। 6 मिनट भएपछि हिटलाई म अलिकति बढाउँदैछु। अब मासु पकाएको 10 मिनट भइसकेको छ। मासु भित्रबाट पाकिसकेको छ। अब बाहिरबाट क्रिस्पी बनाउनको लागि म अब हिटलाई हाई फ्लेममा राख्दैछु। मासु पाकेर रेडी भइसकेको छ। अब म यसलाई तेलबाट निकाल्दैछु। करिब 2 मिनट जति मैले यसलाई हाई फ्लेममा फ्राई गरेँ।
यो मासु भित्रबाट एकदमै सफ्ट छ र बाहिरबाट एकदमै क्रिस्पी भएको छ हजुरहरुले पनि यसरी नै हिट मिलाएर पकाउनु भयो भने मासु एकदमै मिठो हुनेछ मासु पकाउँदाखेरि हजुरहरुले यसरी नै गोल्डन फ्राई नहुन्जेलसम्म फ्राई गर्नु होला मासु पनि निकालिसके अब बाकी भएको मासुलाई म यही तेलमा राख्दैछु अहिले हाई हिटमा बनाएको भएर तेल एकदमै तातो छ तर हामीले मासु राखेपछि तेलको टेम्परेचर आफै घट्नेछ र तेलको टेम्परेचर सँगसँगै हामी यो हाई फ्लेमलाई पनि मिडियममा लानेछौँ मिडियममा राख्नेछौँ मासुलाई डर्न नदिनको लागि हजुरहरूले मिडियममा राख्नुहोला र भित्रसम्म मासु पकाउनको लागि मिडियम हिटमा नै हामी 5-6 मिनट पकाएपछि बल्ल अलिकति हिट बढाएर लास्टको 2 मिनट हामी फेरि हाई फ्लेममा मासु पकाउँछौँ म सबै मासुलाई यसरी नै पकाउनेछु हाम्रो मासु पाकेर रेडी भइसकेको छ आशा गरेको छु हजुरहरूले पनि मैले देखाएको जस्तै मेरो भिडियोलाई मेरो रेसिपीलाई फलो गरेर यसरी नै घरमा चिकन फ्राई बनाउनुहुनेछ र साथीभाइ र फ्यामिलीहरूसँग इन्जोय गर्नुहुनेछ यो मासुलाई हजुरहरूले स्न्याक्सको रूपमा प्रयोग गर्न सक्नुहुन्छ खानाको रूपमा प्रयोग गर्न सक्नुहुन्छ मैले चाहिँ यसलाई चिउरा दालमोठसँग सर्भ गरेको छु मेरो भिडियो मेरो रेसिपी मन परेमा प्लिज मेरो च्यानललाई लाइक सब्सक्राइब र सेयर गरिदिनुहोस् होला छिट्टै नै नयाँ भिडियोको साथमा फेरि उपस्थित हुने बाचा गर